येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया, यो क्रुसको कहिले नमेटिने हो। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया, यो क्रुसको कहिले नमेटिने। ख्रिस्ट दुलही हामी हौं ख्रिस्ट प्रभुको, सम्बन्ध गहिरिएको मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। भयो भेला फेरि आज, आए येशू हाम्रो माझ।
शरीर हामी हौ ख्रीष्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो शरीर हामी हौ ख्रीष्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो हो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो निलही भयो भेला फेरि आज निलही आए येशू हाम्रो माझ निलही गायौँ गीत प्रेमको आज निलही दिलको राजा येशू राजा मौनी भनेको परमेश्वरले हामीलाई के भन्नुभएको छ भने तिमीहरू विवाह गर्नुभन्दा पहिला विवाहको वातावरण मिलाऊ है। परमेश्वरले हामीले वातावरण मिलाएर पठाउनुहुन्छ। वातावरण मिलाएर गयो भने राम्रो हुन्छ, आशिषमय हुन्छ भन्छ है। त्यसैले हामी विवाह गर्नुभन्दा पहिले हामी वातावरण मिलाउँछौँ, विवाहको वातावरण मिलाउनुपर्छ है। त्यसैले आज म तपाईँहरूको बिचमा विवाहको वातावरण मिलाउन गइरहेको छु है। अनि हामी प्रार्थना गरौँ। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्ने हो। यहाँ दुईजना मगनीको सन्दर्भमा हामी छौँ। त्यस कारणले दुवै पक्ष र दुला पक्ष दुवैको निम्ति म परमेश्वरसँग प्रार्थना गर्दछु। सर्वशक्तिमान परमेश्वर सर्व धन्यवाद दिन्छौँ आज यहाँ सुने र उहाँको परमको लागि जुन मगनी कार्यक्रम र वैवाहिक सम्बन्धका कार्यक्रम हुन गइरहेको छ यो विवाहको सबैको साथमा हुन्छ। आउनुहुन्छ प्रभु तपाईँ आशिष दिनुहोस्। धन्यवाद चाहन्छौँ। बिन्ती प्रार्थना येशू प्रभु उहाँले बनाउनु भएको हैसियतले अनि आज हामी यो दिनमा यस ठाउँमा हामीहरू पुग्छौँ है। अहिले विशेष गरी हाम्रो दुलादुलीलाई तयार गर्ने कुरो उहाँ नै हुनुहुन्छ है। त्यसैले अलिअलि हाम्रो दुलादुलीहरू तयार छन्। त्यसैले अब हामी मौनी कार्यक्रममा जानेछौँ है। विवाहको वातावरण मिलाउनेछौँ है। हामी बाइबलद्वारा मिलाउनेछौँ। अनि परमेश्वरले बाइबल भन्ने परमेश्वरको वचन हो। परमेश्वरले हामीलाई विवाहको वातावरण मिलाउनु पठाउनु भएको छ। हामी आज विवाहको वातावरण मिलाउन गएको है। अनि अब्राम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्रामलाई आशिष दिनुभएको थियो। अब्रामले आफ्नो घरमा सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने
तेरो हात मेरो तिग्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लगाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँमा कनानीका छोराछोरीहरू मध्ये कसैलाई विवाह नगर्न। अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ हाली मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटा स्वास्नी ल्याउन सक शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10 ऊँटहरूलाई राख्यो अनि त्यसले मनमनी प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार लिएर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछहरूलाई पनि खुवाइदिन्छु भन्छ। तिनलाई नै तपाईँलाई आफ्ना दास इसाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन। अब्राहमका जब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्य काम हुन्छ, जसले मेरा मालिक प्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। जब ती कन्या गइन् र आफ्नी आमाका परिवारलाई तिनीहरूलाई बराबर जान दिए। उनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका धुने पानीलाई बजार भेडा बाख्राहरू गाई गोरुहरू तथा सुन चाँदी दासी र गधाहरू दिनुभएको छ। मेरा मालिकको पत्नी साराले बुढेसकालसम्म तिनको निम्ति एउटा छोरो जन्माइन् र उनैलाई तिनले आफ्ना मेरो छोराको निम्ति रोटी खोजेर ल्याइदिनु। तैँले मेरा मालिक कहाँ नातिनी तिनका छोराको निम्ति तिनलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। तब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नु भन्ने मलाई भन्नुहोस्, होइन भने मलाई बदल्नुहोस्। अब्राहमको नोकर तिनीहरूका कुरा सुनेपछि घुम्न आमालाई पनि मूल्यवान थोकहरू उपहारको स्वरूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाएर पिए। त्यो रात त्यही बिहान उठेपछि तिनीहरू मेरा मालिक जान अब मलाई बिदा दिनुहोस्। तर विवेका दाजुका आमाले भन्यो, कन्यालाई कमसेकम 10 दिन यहाँ हामीसँग रहन दिनुहोस्। त्यसपछि त्यो गएको यति बेला त्यसैले अब्राहमको नोकरले नाहरको सहरमा गएपछि किनारमा नै तपाईँ भनिसक्नु भएको छ। हामी खुसी लागेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्न म केटाकेटीलाई गर्न चाहन्छु। अनि हाम्रो सुनिल भाइ बिहा गर्नको निमित्त हामीलाई मगनीमा ल्याउनु भएको छ। के तपाईँ मगनी गर्न राजी हुनुहुन्छ? बिहा गर्न राजी हुनुहुन्छ? मगनी गर्न राजी हुन्छ? राजी बाबु ल्याउनु भएको छ? ल्याउनु भएको छैन? अनि हाम्रो भाइको अनि दिदीको मम्मीको लागि केही छ, त्यही भएर होइन दिदीको मम्मीले होइन यो अरू थोक गिफ्ट दिनु हाम्रो भाइलाई होइन म दिन्छु।
परमेश्वर प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी हामी मौलिकको तर्फबाट पनि त्यो गिफ्ट ल्याएको छ। यो गिफ्टमा तपाईँ परमेश्वरले आशिषमा येशू हाम्रो बाबुले तपाईँहरू सम्झिन लागिसक्नु भएको छ। अब तपाईँहरूको बिचको सम्बन्ध सधैँ यस्तै रहेछ है। हुन्छ, धन्यवाद। ल हुन्छ, अब हाम्रो सम्झिने ठिकै छ। ल हाम्रो बहिनी ल दुवैजना आजको दिनमा यिनीहरू सम्झिने हामी जतिजना छ सबैलाई चिनाउने के यो मेरो यो हो उहाँले दुनाले चिनाउने के तपाईँले भन्नुपर्छ यो मेरो यो हो यो मेरो यो हो सबैलाई भन्दै जाने के नमस्ते गर्दै जाऊ तिमी। कौन बसिन्छ परिवार माइक दिनुपर्ने हुन्छ ल। आजको मौनी कार्यक्रममा अब हामी केही समय पश्चात हामी विवाहमा जानेछौँ। त्यस विवाहमा दुलादुली दुवैतर्फका लागि परमेश्वर प्रभु येशू तयार गर्नु। धन्यवाद। गाँसिएको छु म जिउँदो दाको बोटसित बहिआउँछ जीवन ममा यीशुबाट गाँसिएको छु म जिउँदो दाको बोटसित बहिआउँछ जीवन ममा यीशुबाट प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त प्रशस्त
सा सा रे सा नि सा रे गा सा सा रे गा सा सा रे गा सा सा रे सा नि सा कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु राखियो बन्धनमा बाँधिरहनेछु सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्म साथ दिनेछु अन्तिम श्वाससम्म साथ दिनेछु ईश्वरीय योजना पूरा गर्नेछु ईश्वरीय योजना पूरा गर्नेछु मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरे निम्ति सृजेका मैले तिमीलाई मैले तिमीलाई मैले तिमीलाई मैले तिमीलाई मैले तिमीलाई मैले तिमीलाई त्यो मायाले जिउन सिकाउँछ। सर्वप्रथम यहाँ उपस्थित
आदरणीय सम्पूर्ण दिदीभाइ तथा दाजुभाइहरूलाई मेरो तर्फबाट जय मसी अनि नमस्ते। आजको दिन खुसीको दिन, आज सुशील र निशाको अनि आज पवित्र विवाह हुन गइरहेको हुँदा आज हामी सम्पूर्ण हाम्रो मण्डली परिवार मिली उहाँलाई धेरै धेरै अनि शुभकामना। यो समय म हाम्रो वेलको रूपलाई दिन चाहन्छु। आज हामी बिहा कार्यक्रममा छौँ। अहिले विशेष गरी हामी अहिले
सुरुको प्रार्थना गर्न जाँदैछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। हे प्यारा प्रभु येशू, हामीलाई वास्ता अनि प्रेम गर्ने हुने जीवित येशू, तपाईँ संसार अनि संसार भएको यादित थोकहरू तपाईँ सम्पूर्ण बनाउनु भयो। त्यसै कारण परमेश्वर प्रभु येशू, हामी तपाईँको आशा भरोसामा अहिले विशेष गरी फेरि पनि भजन 502 गाउँदै बेहुला अनि बेहुलीले स्वागत गर्नेछु। यो समय कोर्किने यसलाई बनाउने प्रभुको महानता भनेर गरी दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, जीवातहरू उज्याला दिन अनि रातहरू, अनौठा बातहरू जीवातहरू उज्याला दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मान मेरो। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता भनेर गरी दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता,
उहाँले सबै थोक हेर्नुभयो, एकदम असल थियो। अनि जब संसार सृष्टि गरिसकेपछि अनि उहाँले यसो संसारलाई हेर्नुभयो, अनि यो माथि एउटा अनि अधिकार गर्ने, त्यसलाई राज गर्ने अनि चलाउने अनि आफू जस्तै एउटा मानिस सिर्जनु भयो। अनि उहाँले उत्पत्तिको पुस्तकमा भन्नुभएको छ, उत्पत्ति 2:18 अनि उहाँले एकजना मात्र होइन कि उहाँले उहाँको सँगै पनि सृष्टि गर्नुभयो। आमेन। यसै कारणले गर्दा आज अनि हाम्रो भाइहरूलाई अनि यसै परमेश्वरले जोड्नु भएको छ। यो परमेश्वरको अनि छोरा अनि छोरीलाई अनि उहाँहरूलाई हामी फेरि पनि अनि शुभकामना दिनेछौँ। अनि फेरि पनि हामी 616 नम्बर गीत गाउँदै अनि उहाँहरू आशिषको झरी हृदयको जीवनभरि वर्षाऊ प्रभु वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी आशिषको झरी हृदयको जीवनभरि बिर्सादेऊ दुई आत्मालाई भन्देऊ नछुटिने जीवनलाई रहिरहोस् प्रेममा छुटिने जीवन दियो बलिरहोस् प्रेम वर्षाऊ प्रभु वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी हृदयको जीवनभरि अन्धकार काटिनु पर्ने फुल्दा फुल्दै मुरझाइ झरे पनि अमर रहिरहोस् प्रेम अन्धकार काटिनु पर्ने फुल्दा फुल्दै मुरझाइ झरे पनि अमर रहिरहोस् प्रेम वर्षाऊ प्रभु वर्षाऊ प्रभु वर्षाऊ आज आशिषको झरी हृदयको जीवनभरि हुन्छ। धन्यवाद छ सञ्चालक दाजुलाई। हामी यो आज खुसियालीमा छौँ अनि दुईटा अनि आज भाइ बहिनीहरू चाहिँ बाँधिँदै हुनुहुन्छ जोडीमा है। अनि उहाँहरूको विवाह हुँदैछ आजको यो दिनमा अनि सबैजना खुसी छौँ अनि हर्षोल्लासित छौँ सबैजना। अनि यो बिचमा हामी सबैजना भेला पनि भएका छौँ अनि यो प्रोग्रामलाई यो विवाहलाई उत्साह दिँदै हुनुहुन्छ तपाईँको उपस्थिति दिएर अनि धन्यवाद छ सबैजनालाई। अनि यसकारण हामी केही समय हामी परमेश्वरको नाउँलाई हामी धन्यवाद दिनेछौँ। अनि जति पनि हुनुहुन्छ तपाईँहरू विश्वास नगर्नेहरू जति पनि हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा बसिकन तपाईँहरू आँखा चिम्लिन पनि सक्नुहुन्छ नचिम्लिन पनि सक्नुहुन्छ। अनि हामी किन धन्यवाद दिन्छौँ भने अनि उहाँ चाहिँ सारा सृष्टिका मालिक हुनुभएको कारणले गर्दा सबै थोक उहाँबाट बनिएको कारणले गर्दा हामी उहाँलाई धन्यवाद दिन्छौँ।
अनि हाम्रो पाप उठाइ लैजाने, हामीलाई जीवन दिने अनि उद्धार गर्ने त्यो येशू ख्रीष्टको नाममा हामी धन्यवाद दिँदछौँ। अनि हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। केही समय आफ्नो स्थानमा खडा भइकन हामी त्यो नाउँलाई चाहिँ धन्यवाद दिनेछौँ। आफ्नो स्थानमा खडा हुनु होला। त्यो महान परमेश्वरको हामी प्रशंसा गर्नेछौँ। सुन्दर पहाडदेखि म तल हेर्छु, कलका आवाज फुलाको सुन्दछु। प्रशंसा होस् ईश्वरको, कति महान प्रशंसा होस् ईश्वरको, कति महान जब पिताले एकलौटी पुत्रलाई पठाएछ पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरी रगत बहाए। प्रशंसा होस् ईश्वरको, कति महान प्रशंसा होस् ईश्वरको, कति महान जयको निशान यीशु संसारमा आउँछ, असीमान साथै जान्छन् वहाँ, विनम्र साथ उनलाई वहाँ पुज्नेछु। महान ईश्वर गर्छु प्रशंसा होस् ईश्वरको, कति महान प्रशंसा होस् ईश्वरको, कति महान
मिलेर त्यो यीशु ख्रीष्टको नाउँलाई, त्यो महान परमेश्वरको नाउँलाई, जसले हाम्रो पाप उठाइ लैजानुभयो, जो हाम्रो निम्ति संसारमा आउनुभयो, जसले हामीलाई जीवन दिनलाई, जसले हाम्रो पापलाई क्षमा गर्नलाई अनि यो पापी संसारमा आइकन अनि मानव जातिलाई माया गरिकन प्रेम गरिकन उहाँले हामीलाई जीवन दिनुभयो। अनि हामी धन्यवादी हुन्छौँ त्यो येशूप्रति, सो महान परमेश्वर जसले सबै थोकलाई बनाउनु भयो, जसले सबै कुरालाई सुन्दरतामा राख्नुभयो पृथ्वीलाई। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँ महान परमेश्वरको लागि, जसले अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउनु भयो अनि हामी मानव जातिलाई तपाईँले वास्ता गर्नुभयो अनि माया गर्नुभयो अनि अशान्तिमा जिउनेहरूलाई बोलाउनुहुन्छ। धन्यवाद यीशु तपाईँ, हामी यतिका मिलिकन तपाईँको नाउँको प्रशंसा गर्छौँ, कारण तपाईँ त प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। Thank you, Jesus. अनि यीशुमा चाहिँ मुक्ति छ, यीशुमा चाहिँ जीवन छ अनि सारा अधर्महरूलाई उहाँले मेटाउनुहुन्छ अनि उद्धार र जीवन ल्याउनुहुन्छ। जब हामी ग्रहण गर्छौँ उहाँलाई, जब हामी स्वीकार गर्छौँ हाम्रो हृदयले, हाम्रो ओठले, अनि हाम्रो प्रभु हुनुहुन्छ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र यसुलाई होस्, यसुलाई होस् सदा सर्वदा, यसुलाई होस् सदा यसुलाई होस्, यसुलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छन् एकतामा उसाना गर्दै, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र सबैले बनाउने यीशुलाई होस्, यसुलाई होस् सदा सर्वदा, यसुलाई होस् सदा यसुलाई होस्, यसुलाई होस् सदा सर्वदा। आमेन। यस धन्यवाद यीशु, तपाईँलाई नै सदा सर्वदा महिमा, तपाईँलाई नै सदा सर्वदा प्रभु हामी स्तुति गर्छौँ अनि तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ, कारण तपाईँ त यीशु प्रेमिलो हुनुहुन्छ अनि दयालु कृपालु हुनुहुन्छ अनि अनुग्रही तपाईँ ठिठालु परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ यो दिनमा प्रभु, प्रभु यो माझमा प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दियौँ, तपाईँको नाउँको हामी प्रशंसा गरौँ, जय जयकार गरौँ, सबै कुराबाट तपाईँलाई महिमा। धन्यवाद, धन्यवाद यीशु ख्रीष्टको नाउँमा। आदरणीय पास्टर गुरुप्रसाद ढकालज्यू, नमस्कार। हुन्छ, म वचनको प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँले धन्यवाद दिन्छौँ प्रभु। अहिले हामी तपाईँको दास छोराछोरी
परमेश्वर पिता अहिले बन्धनमा बधिन जाँदैछन्। तपाईँ उहाँको साथमा हुनुहोस् र जुन तपाईँका दास छोरा वचन बोल्नुहुनेछ उहाँको ओठ जिब्रोमा भइकन बोलिदिनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँ हामीलाई सम्हाल्नुहोस्। तपाईँका छोराछोरीहरूलाई तपाईँको हातमा राख्दछौँ र वचन बोल्ने छोराको साथमा भइकन प्रभु तपाईँ सहायता गर्नुहोस्। कुनै अन्धकारको शक्ति छ भने हामी तपाईँको नाममा इन्कार गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आशिष माग्छौँ महान प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज यहाँ हाम्रो भाइ सुनिल अनि निशा जो विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, त्यसको यस्तो असल समयमा परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी म चाहिँ यहाँ बेहुला बेहुलीलाई त्यो माला साट्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि लगत्तै हामी फेरि वचनको भागमा प्रवेश गर्नेछौँ। यतै मेरो साइडमै आउनुहोस् र म एकचोटि भाइ सुनिल आजको बेहुला उहाँलाई उठ्ने अनुमति दिन्छु अनि बेहुलीलाई पनि एकचोटि आफ्नो स्थानमा उठिदिनुहोस् र तपाईँहरूले एक अर्का माला हातमा लिनुहोस् तपाईँको, अनि उहाँ बेहुलीले पनि त्यो माला हातमा लिनुहोस् र एक्सन साट्नुहोस् र बेहुलाले चाहिँ बेहुलीलाई पहिराइदिनुहोस् अनि बेहुलीले बेहुलालाई पहिराइदिनुहोस् है। अनि त्यति बेला हामी जति पनि यहाँ उपस्थित छौँ सबैले जोरदार ताली बजाएर उहाँहरूलाई उत्साह दिनेछ। ल अब बेहुलीले बेहुलालाई पहिराइदिनुहोस् अनि त्यो माला तपाईँको हातको उहाँलाई पहिराइदिनुहोस्। एक आपसमा एक्सचेन्ज गर्ने साट्ने त्यो प्रक्रियामा अनि सबैजनाले उपस्थित सबैजनाले जोरदार ताली बजाएर हो त्यसरी गाँठ पारिदिन्छ। ताली अलिक जोडले गर्नु कन्फ्युजन नगर्नु तालीको लागि। ताली बजाइदिनुहोस् कन्फ्युजन तालीको लागि। यो कसैले नफुस्कियोस् भनेर, कसैले छिनाउन नसकोस् भनेर गाँठो पारिदिँदै हुनुहुन्छ बेहुलीले बेहुलालाई र बेहुलाले बेहुलीलाई। यो सम्बन्ध चाहिँ कहिले पनि नछुटोस् नटुटोस् भनेर कसिलो प्रकारले उहाँले बाँध्दै हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ। यदि बाँधेर ल त्यसो भए बाँधेर तपाईँले सिद्ध्याउनु भयो भने फेरि आफ्नो स्थानमा। अब हामी परमेश्वरको वचन सुन्नेछौँ र तपाईँले सबैजना जो आउनुभएको छ यहाँ माथि त्यो ब्यानर छ हाम्रो, त्यसमा पवित्र विवाह भनेर लेखिएको छ है। यो कति धेरैजनाको निम्ति यो नौलो कुरा हुनसक्छ। हामीले शुभ विवाहको कुरा देखेका छौँ तर पवित्र विवाह है आज यो कतिजनाको लागि यो नौलो कुरा पनि हुनसक्छ। यो पवित्र विवाह इसाईहरू क्रिस्चियनहरूले चाहिँ किन पवित्र विवाह भन्छन् त? विवाहलाई परमेश्वरको वचनले भन्छ विवाह पवित्र हुनुपर्छ, विवाह शुद्ध हुनुपर्छ है। त्यसो भएको हुनाले इसाईहरू क्रिस्चियनहरूले चाहिँ पवित्र विवाहलाई मान्यता दिन्छन्, जो परमेश्वरले पनि त्यो कुरालाई मान्यता दिनुहुन्छ। विवाह अपवित्र खालको विवाहलाई परमेश्वरले मान्यता दिनुहुन्न र समाजले पनि त्यो कुरालाई मान्यता दिँदैन। परमेश्वरको वचनले यहाँ भनिरहेको छ उत्पत्ति
2 अध्याय 18 देखि 24 सम्म हामीले ध्यानसित सुनौँ है त। फेरि परम प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। मानिस एक्लो रहन असल छैन। यदि यो संसारमा सृष्टिमा मान्छे एक्लै भएको भए, पुरुष मात्रै एक्लै भएको भए है कस्तो हुन्थ्यो होला? यो संसार साह्रै नै नराम्रो हुन्थ्यो होला भन्ने म विचार गर्छु। त्यसकारणले परमेश्वरले पनि यो मानिसलाई एउटा जोडी दिनुपर्छ। यो एक्लो संसारमा रह्यो भने जे पनि हुन सक्छ। त्यसकारणले यसलाई म एउटा जोडी बनाइदिनेछु भनेर परमेश्वरले जोडी बनाइदिनु भयो। परम प्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। संसार सृष्टि गरिसकेपछि, ब्रह्माण्ड सृष्टि गरिसकेपछि अन्तिममा परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। त्यो पनि माटोबाट बनाउनु भयो र माटोको एउटा मूर्ति बनाएर त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो। अनि त्यो दिनदेखि मान्छे सास फेर्न थाल्यो, सास प्रश्वास लिन थाल्यो र जीवित भयो। अनि सबैको अधिकार, वन पशु पक्षी प्राणी, यो विश्वमा जति पनि पशु पक्षीहरू छन् त्यो सबै चिज मानिसको अधिकारमा दिइयो। र तैँले यसलाई पालन पोषण गर्नु र तैँले यसमाथि अधिकार जमाउनु भनेर परमेश्वरले एउटा अधिकार मानिसलाई दिनुभयो। मानिसलाई किन त्यो सबै कुराको अधिकार दिनुभयो? किनभने मानिस सबै पशु पक्षी प्राणीहरू भन्दा सर्वश्रेष्ठ प्राणी भएको हुनाले, परमेश्वरले जसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हुनाले त्यसलाई सबै अधिकार दिनुभयो, सबै हक दिनुभयो मानिस जातिलाई। अनि परमेश्वरले आज सारा ब्रह्माण्डका सबै मानिस जातिलाई परमेश्वरले नै सृष्टि गर्नुभएको हो। एउटै मात्रै परमेश्वरले बनाउनु भएको हो। यहाँ हजारौं परमेश्वरले हजारौं मानिसलाई बनाएको, हजारौं जातिलाई बनाएको होइन। हामीले के कुरा बुझ्नु जरुरी छ भने एउटै परमेश्वर जसले अघि हाम्रो कोयर ग्रुपले गाए जस्तै है, यो सृष्टिको सुन्दरता, यो सुन्दरता कसले बनायो? यो बनाउने एउटा परमेश्वर जसले तपाईँ र मलाई पनि सृष्टि गर्नुभयो। अनि सबै अधिकार मानिसलाई दिनुभयो। त्यसकारणले मान्छेलाई परमेश्वरले जोडी दिनुहुन्छ। जोडी बनाउने पनि परमेश्वरले आफ्नै योजनाबाट मान्छेलाई दिनुहुन्छ, जसलाई पनि जोडी बनाउन सक्दैन मान्छेले। अनि विवाह भन्ने कुरा, पवित्र विवाह भन्ने कुरा जीवनमा एकचोटि मात्रै गरिने चिज हो। हाम्रो इसाईहरूको बिचमा विवाह भनेको धेरैचोटि बार महिने पछि वर्षै पछि गर्ने चिज होइन। जिन्दगीभरि एउटा श्रीमान अनि एउटा श्रीमती हो। त्यति मात्रै अनुमति अधिकार दिनुभएको छ परमेश्वरले। अनि आज यो दुईटा जोडी, दुईजना प्राणी जसलाई परमेश्वरले जोड्दै हुनुहुन्छ र एकले अर्काको अधीनमा बस्नको लागि उहाँहरू हिजोसम्म आजसम्म उहाँहरू स्वतन्त्र थियो। तर आज अब जब उहाँहरू विवाह बन्धनमा बाँधिनुहुन्छ, अबदेखि उहाँ स्वतन्त्र छैन। दुलहा पनि बेहुला पनि स्वतन्त्र छैनन् है, अनि बेहुली पनि स्वतन्त्र छैनन्। अब जहाँ कहीँ जानु पर्यो भने उहाँसँग, भाइसँग
आफ्नो श्रीमानसँग अनुमति लिएर म यसरी जान्छु भनेर जान पर्यो, अधीनमा रहनु पर्यो परेन? जसलाई परमेश्वरले जोड्नुहुन्छ र त्यो जोडी बनाउनुहुन्छ। अनि यो जोडी यसमा धेरै अनुशासनका कुराहरू पनि छन्। यो संसारमा हामीले हेऱ्यौँ भने धेरै प्रकारका विवाहहरू हुन्छन् है। कोही 1 महिनाको लागि, 1 वर्षको लागि विवाह, 6 महिनाको लागि विवाह गरेर ल्यायो, अनि एकछिनपछि त्यो विवाह डिभोर्समा परिणत भएको कुरा हाम्रो समाजमा यता कता जतासुकै हामी सुन्न पाएका छौँ। आज यो पवित्र विवाह छ, यो जोडी डिभोर्सको लागि होइन है। मन परे पनि नपरे पनि अब चाहिँ यसलाई डिभोर्स भनेर यसलाई छुटाउनु पाउँदैन। परमेश्वरको अगाडि, यत्रो साक्षीको अगाडि आज जुन विवाह यो दुईजनाको हुँदैछ है, त्यस कारणले विवाह पवित्र हुनुपर्छ, त्यो पवित्र बन्धनमा बाँधिनुपर्छ र श्रीमतीको अधीनमा श्रीमान हुनुपर्छ है। श्रीमतीलाई शङ्का लाग्ने तरिकाले श्रीमान जता पाए उतै हिँड्न पाउँदैन अब आजदेखि, अनि श्रीमान पनि हिँड्न पाउँदैन, श्रीमती पनि हिँड्न पाउँदैन। दुईटैको विश्वास बलियो हुनुपर्छ। परमेश्वरको अगाडि परमेश्वरलाई ढाँट्न झुक्क्याउन सकिँदैन, हुँदैन। त्यस्तो गर्न थालियो भने हाम्रो समाजमा धेरै विकृतिहरू अहिले फैलिएको छ। बिहा गरेको 2-3 महिनामा श्रीमान विदेश जान्छ, श्रीमती घरमा आउँदाखेरि श्रीमती हुँदैन। आज यो विडम्बना हाम्रो समाजमा छ, हाम्रो देशमा छ, हाम्रो राष्ट्रमा छ, अनि त्यो घर टुट्छ। त्यो घर टुटाउनको लागि परमेश्वरले कुनै पनि विवाह गर्नुहुन्न, त्यो घरलाई जोड्नको निम्ति परमेश्वरले जोडी बनाउनुहुन्छ। जोडी त्यो 2 दिनको, 2 महिनाको, 2 वर्षको, 10 वर्षको होइन। अब संसारमा सास रहन्जेल है, जीवन रहन्जेल भाइ सुनिलले अनि निशालाई मृत्युले मात्रै उनीहरूलाई छोड्न सक्छ, छुटाउन पाउँछ। त्योभन्दा पहिला आफ्नो खुसीले, राजीले अब 2-4 दिन, 2-4 महिनापछि यिनीहरू छुटिन पाउँदैन। मण्डलीले दिँदैन, बाइबल र परमेश्वरको वचनले त्यो कुरालाई इन्कार गर्छ र त्यो गर्न पनि पाउँदैन। त्यसकारण हामीले यो क्रिस्चियन विवाहलाई पवित्र विवाह भन्छौँ र यो एक पटक मात्रै गरिने विवाह हो। तपाईँले आज सुनेको म चाहन्छु, तपाईँले आज बुझेको चाहन्छु, सारा जगत प्राकृतिक नियमभित्र रहे जस्तै तपाईँ र परमेश्वरको सम्बन्ध आत्मिक नियमभित्र रहेको हुन्छ। परमेश्वर तपाईँले भेट्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने आत्मा, तपाईँको आत्माले परमेश्वरसँग लिङ्क राख्न चाहन्छ, सम्बन्ध राख्न चाहन्छ। तर हामीले शरीरले राख्न खोज्यौँ भने त्यो असम्भव छ। यहाँबाट गइसकेँ म, त्यस्तो अजम्बरी आँखा सोच्ने बित्तिकै त्यहाँ पुगिसकेको छ मान्छे। यो आँखा देखेको पोखरा यहाँबाट देखिन्छ, यो तपाईँको बाहिरी आँखाले, मनको आँखाले हेर्ने बित्तिकै जहाँ सम्झ्यो काठमाडौँ भने काठमाडौँ, अमेरिका भने अमेरिका पुगिन्छ। यस्तो मनको आँखा, जुन मनको आँखा तपाईँको खोल्न, हेर्न, देख्न बाँकी छ। त्यस कारणले मनको आँखा खोल्नुहोस्, हृदयको आँखा खोल्नुहोस्। तपाईँले परमेश्वरलाई पनि देख्न सक्नुहुन्छ, स्वर्गलाई पनि देख्न सक्नुहुन्छ, संसारलाई पनि देख्न सक्नुहुन्छ, अनि तपाईँ को रहेछ भनेर तपाईँले आफैले पनि चिन्न सक्नुहुनेछ जब तपाईँले हृदयको आँखा, मनको आँखा खोल्नुहुन्छ। शरीरको आँखाले ईश्वरलाई देख्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, त्यो तपाईँको प्रयास पनि विफल हुन सक्छ। तर आत्माको आँखाले परमेश्वरलाई हेर्ने कोसिस गर्नुभयो भने परमेश्वर तपाईँको नजिक हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। हौ यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। आमेन। धन्यवाद छ छोरीलाई, उहाँले राम्रोसँग परमेश्वरको वचन
तँलाई त मैले बिहा गरेर ल्याएको, तँलाई जति अत्याचार गरे पनि हुन्छ भनेर ठान्ने समाज हाम्रो समाजभित्र छ। बुहारी ल्याइसकेपछि घरको परिवारले सबैले मिलेर बुहारीलाई अत्याचार गरेको कुरा पनि हामी युट्युबमा देख्छौँ, विभिन्न संसारमा देख्छौँ। तर क्रिस्चियन परिवारमा त्यस्तो हुनु हुँदैन, इसाई परिवारमा त्यस्तो हुनु हुँदैन। यो बुहारी हो, बुहारीकै व्यवहार गर्नुपर्छ, यो छोरी हो, छोरीको व्यवहार गर्नुपर्छ। छोरी पनि बुहारी हो नि, कसैको छोरी आफ्नै घरमा आइसकेपछि म तिम्रो घर सम्हाल्छु भनेर आइसकेपछि उसलाई सम्मान दिनुपर्छ। विभिन्न कारणले, दाइजोको कारणले, लेनदेनको कारणले आज धेरै नारीहरू, महिलाहरू हाम्रो नेपालमा, देशमा कतिजना है जलाएको कुरा छ। सबै परिवार मिलेर दाइजो ल्याएन, सम्पत्ति ल्याएन, बिहा गरेर ल्याएको, सम्पत्ति केही ल्याएन भनेर अनि त्यस्तो किसिमको व्यवहार गर्ने समाज, यो समाजलाई बदल्नु छ। तपाईँ र मैले यो कुरा बुझौँ भने यो समाज बदलिन्छ, नत्र भने यो समाजमा यो विकृतिको रूपमा रहिरहन्छ। त्यसकारणले स्त्रीले, श्रीमतीले श्रीमानलाई आदर र सम्मान गर्ने, अधीनतामा रहने। हितोपदेश 18 को 2 पद मैले धेरै छोटाइरहेको छु, अब तपाईँहरू सुन्नु है त। हितो पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नी पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन् है। पत्नीहरू पतिहरूको अधीनमा रहन्, अधीनभन्दा बाहिर जानु पाएन है। आज अधीनमा नरहेको कारणले हाम्रो समाजमा विकृति फैलिएको छ। त्यसकारण धर्मशास्त्र बाइबलले एकदमै कडा नियम लागू गरिरहेको छ। जसरी पति हो आफ्ना पत्नीलाई प्रेम गर, अनि यो पत्नीलाई मात्रै होइन पतिलाई पनि परमेश्वरले एउटा आज्ञा गर्नुभएको छ, आदेश दिनुभएको छ। पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। आफ्नो पत्नीलाई प्रेम नगर्ने अरूको पत्नीलाई प्रेम गर्न थाल्यो भने के हुन्छ? बाइबलले त्यस्तो भन्दैन, त्यसो गर्न दिँदैन परमेश्वरको वचनले। आज हामीले यो विकृति हाम्रो समाजमा पनि देखेका छौँ। पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नपरेको अथवा यस्ता कुरा कुनै नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। विवाह पवित्र र निष्कोट होस्। कसैले दाग लगाउने, कसैले आरोप लगाउने खालको विवाह परमेश्वरलाई स्वीकार्य हुँदैन, मण्डलीलाई स्वीकार्य हुँदैन। त्यसरी नै पिता पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर, त्यसरी नै पतिहरूले पनि आफ्नै पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर है, गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ, आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीका निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिल्न जान्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो है। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए तापनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गर। पत्नी र पतिको विषयमा धेरै कुरा बाइबलमा छ,
तर मसँग समय छैन। अब म एकदमै यसलाई बिट मार्ने तर्खरमा पुगिसकेको छु है। अब म धेरै तपाईँहरूसँग बोल्न चाहन्न, बोल्ने कुरा त धेरै थियो, तर अब समयले साथ नदिएपछि अब यो कुरालाई तपाईँहरू विश्वासयोग्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, आजको बेहुला बेहुली लगायत अनि अब भविष्यमा बेहुली बन्दै हुनुहुन्छ कतिजना, भविष्यमा बेहुला बन्दै हुनुहुन्छ तपाईँहरू कतिजना, तपाईँहरूले पनि सुन्ने मौका पाउनु भएको छ। तपाईँहरू पनि होसियार र तपाईँले पनि आफ्नो जीवन साथी चुन्दाखेरि एकदमै लामो समय बहुत सोचेर प्रार्थना गरेर मात्रै सोच्नुहोस्। यसो रूप हेर्दाखेरि यस्तो राम्री आहा भन्ने होइन, उसको जीवन, उसको व्यवहार, उसको कस्तो छ, के छ, बानी बानी थाहा छैन। भोलि अनि बिहा गर्यो, 2-4 दिनपछि उसको बानी थाहा पायो मण्डलीले। अब परमेश्वरले हामी सबैलाई आशिष दिउन् भन्दै म यो माइक्रोफोन उद्घोषकज्यूलाई, सञ्चालकज्यूलाई दिन चाहन्छु र अरू रहल समय उहाँले चाहिँ उहाँलाई दिनुहुनेछ र हुन्छ। हस्, धन्यवाद। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर बुवा। अनि एकदम मार्मिक वचन होइन, मिठो वचन अनि परमेश्वरको वचन सुनाएर गइसक्नु भएको छ। अनि म धेरै बोल्न चाहन्न, यो समय म फेरि पनि हाम्रो पास्टर बुवालाई विशेष धन्यवाद दिन चाहन्छु। हामी तालीद्वारा धन्यवाद दिनेछौँ। अनि यसै गरी अब यो समय म हाम्रो स्थानीय आदरणीय पास्टर वीरबहादुर ज्यूलाई दिन चाहन्छु। अनि उहाँ अहिले यो समय अब हामी करार बाँध्ने समय छ, अनि उहाँ आएर करार बाँध्ने हुनेछ। यो समय हामी तालीद्वारा स्वागत गर्नेछौँ उहाँलाई। स्वागत छ हाम्रो पास्टर बुवालाई। म विशेष यहाँ हाम्रो बेहुला बेहुलीलाई अनि करार बाँध्न आएको छु। म कुलो प्रेरणा मण्डलीको सेवक भएको हैसियतले है, विशेष गरी हुन्छ। म विशेष गरी अहिले हाम्रो दुलीको अभिभावक अनि दुलाको अभिभावकलाई अगाडि आउन अनुरोध गर्दछु। तपाईँहरू दुवैजना अगाडि आउनुहोस्। र हाम्रो ढिलो भइराखेको छ, तपाईँहरू छिटो छिटो आइदिनुहोस्। दुलीको अभिभावक, दुलाको अभिभावक, तपाईँ दुलाको के पर्नुहुन्छ? बाबा होइन? अनि छोराको विवाह गरिदिने इच्छुक हुनुहुन्छ? ल, उहाँ इच्छुक हुनुहुन्छ। यही प्रश्न म हुन्छ, तपाईँ आफ्नो ठाउँमा गएर बस्दा हुन्छ। ल, हाम्रो दुलीको अभिभावक तपाईँहरू छिटो आइदिनुहोस्। तपाईँ छिटै आइदिनुहोस्। हाम्रो यहाँ कार्यक्रम रोकिएको छ। ए आइसकेको छ। हुन्छ। हाम्रो दुलीको के नाता पर्नुहुन्छ? मम्मी। ल, उहाँ मम्मी हुनुहुन्छ गरे। अनि तपाईँले हाम्रो दुलीको के तपाईँले जिम्मेवारीको साथ आफ्नो छोरीलाई विवाह गरिदिन सक्नुहुन्छ? हुन्छ, धन्यवाद छ। आफ्नो छोरीको विवाह गर्न इच्छुक हुनुहुन्छ है? हुन्छ, तपाईँ आफ्नै ठाउँमा गएर बस्न सक्नुहुन्छ। एकछिनपछि तपाईँ घर नजानु है। आयो हाम्रो दुल्हा र दुलीलाई है, सबैजनाको उपस्थितिमा है, अनि
यो कुरा गर्न चाहन्छु। उहाँले मानिसको परमेश्वरले हाम्रो मानिसको हृदयको कुरा सबै जान्नुहुन्छ। अनि यो म दुलादुले कडा चेतावनी दिन चाहन्छु कि तपाईँहरूले यहाँ परमेश्वर र यतिका साक्षीहरूको अगाडि वाचा गर्नुहुनेछ है। यदि तपाईँ शान्ति, अनुग्रह, निगाह प्रशस्त बढ्नेछ। हुन्छ, म हाम्रो माइक्रोफोन हाम्रो दुलैलाई दिनुहोस् त। ल दुईटा गरिदिनु। हेलो हाम्रो दुलादुलीलाई सुनिल भाइ, सुनिल तपाईँको आफ्नै इच्छाले यिनी निशा बहिनीसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकाफमा? आफ्नै इच्छामा। आफ्नै इच्छामा। के तपाईँले निशालाई साँच्चै नै सधैँ माया गर्नुहुन्छ? अनि तपाईँ बहिनीको, दुली बहिनीको र तपाईँको बिचमा विवाह हुन नसक्ने कुनै कारण छ? कुनै कारण छ? छैन। धन्यवाद छ। अब यही प्रश्न म हाम्रो दुली निशा बहिनी, तपाईँ के आफ्नै स्वइच्छाले यिनी सुनिलसँग वैवाहिक जीवन जिउन चाहनुहुन्छ? चाहन्छु भन्नुभएको छ। हुन्छ। के तपाईँले सुनिललाई साँच्चै नै सधैँ माया गर्नुहुन्छ? गर्छु। हुन्छ, धन्यवाद छ। अनि यी दुवैजना दुवैजनाको बिचमा कुनै विवाह हुन नसक्ने कुनै कारण छ? छैन। यहाँहरूको विवाह हुन नसक्ने कुनै पनि कारण छैन दुबईमा। एकदम राम्रो असल विवाह हो। दुलीको दाहिने हात, दुलाको दाहिने हातमा कन्यादान गर्नुहुनेछ। आउनुहोस् ल। रुनी होइन के, छोरीले एकदम राम्रो दुल्हा पाएको छ होइन। कुन जमानादेखि सोच्यो होला मेरो छोरीले राम्रो दुल्हा पाओस् भनेर। अहिले विवाह गर्ने बेलामा यस्तो रुनुहुन्छ त? हुँदैन। खुसीमा दिनुपर्छ। त्यो को विवाह राम्रो विवाह होइन र हो। अनि दुलीले कुनै नराम्रो ठाउँ जाने होइन। दुलीले त्यसैले आफ्नो असल ठाउँ रोज्नु भएको छ तपाईँको छोरीले। त्यसैले रुनु हुँदैन के। ल हाम्रो पक्राइदिने हो। ल हाम्रो दुला बाबुले माइक्रोफोन लिनु त। ल हाम्रो ल हामी है, म पछि तपाईँ भन्नुहोस् है। म पछि म सुनिल दुःखमा धनीमा गरिबमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कष्टमा बेसङ्कष्टमा सबै परिस्थितिमा सहायता गर्न लागि विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुटाइसम्म परमेश्वरको उपस्थितिमा र यो सारा समुदायको
सामुन्ने म विश्वासको बाचा बाँच्दछु बाँध्दछु आमेन आमेन। हुन्छ। अब यही प्रश्न फेरि म हाम्रो मनिषा ल मनिषा भन मनिषा ल फेरि मनिषा तिमी सुनिललाई म सुनिललाई आजदेखि उसो दुःखमा सुखमा धनीमा गरिबमा अनि कालमा सकालमा सङ्कष्टमा सबै परिस्थितिमा तपाईँलाई सहायता गर्नका लागि विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको उपस्थितिमा र यो सारा समुदायको सामुन्ने विश्वासको बाचा बाँध्दछु आमेन। को सटासाट गर्ने समान हो। यसको लागि हामी प्रार्थना गर्नेछौँ है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे आदिका परमेश्वर, सारा संसारको सृष्टिकर्ता जीवित येशू, तपाईँलाई धन्यवाद के तपाईँको दास दासीले ल्याएका औँठी र अन्य सामानमा तपाईँको आशिष प्रशस्त रहेको होस्। यी लगाएका सामानहरू तपाईँको दास दासीले लगाउनेछन् र यी दुवैलाई मृत्युले नछुट्याएसम्म तपाईँ यिनीहरूको विवाहमा प्रशस्त आशिष दिनुहोस् र सधैँ तपाईँको महिमा र प्रशंसा गर्न सकौँ आमेन। हुन्छ। अब तपाईँहरूले दुवैजनालाई है दुला र दुलीले लगाइदिन सक्नुहुन्छ। के छ सो है। एकछिन है, एकछिन म यहाँ व्याख्या गर्छु औँठीको उसमा है। औँठी ल्याउनु भएको छ। औँठी सुनको ल्याउनु भएको छ। सुन भनेको संसारको सुन्दर र बहुमूल्य थोक हो। यसैले संसारका मानिसहरूलाई यसलाई आदर इज्जत गर्छन् है। त्यसैले अनि हाम्रो भाइ बहिनीले पनि सुन जस्तै है अनि एक अर्घ गर्छ। औँठीले यी दुई प्राणीलाई पवित्र विवाहमा बन्धनमा बाँधिएको सङ्केत गर्छ है। जोडिएको सम्बन्ध पुस्तौसम्मकै नता हो। जोडिएको सम्बन्ध पुस्तौसम्मकै नता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। थोरै चाहिँ हजारौँ हो,
दुर्बल चाहिँ बलियो हुने हो ओ सम्हालेको जाति हामी हो अन्धकारमा हरायो राको भई बाटो देखायो अन्धकारमा हरायो राको भई बाटो देखायो चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो थोरै चाहिँ हजारौं भो दुर्बल चाहिँ बलियो हुने हो ओ सम्हालेको जाति हामी हो वर्षको यात्रा थियो हाम्रो जमाना बिरानो छ कुनै यहाँ आफ्नो छ कसरी बढौँ म अगाडि जमाना बिरानो छ कुनै यहाँ आफ्नो छ कसरी बढौँ म अगाडि आफ्नो म छुनी
पर्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै गइसक्नु भएको छ अनि आजको कार्यक्रम हामी यही अनि सकेको घोषणा गर्दछौँ अनि तपाईहरुले यस्तो काम गर्ने बावजुद हैन एकदम धैर्य धारण गरेर अनि सुनिदिनु भयो बसिदिनु भयो अनि विशेष धन्यवाद हामी दिन चाहन्छौँ अनि अब तपाईहरु कोही फोटो खिच्न चाहनुहुन्छ भने
बरसाऊ प्रभु बरसाऊ बरसाऊ प्रभु बरसाऊ आज आशीषको झरी आज आशीषको झरी बरसाऊ प्रभु बरसाऊ बरसाऊ प्रभु बरसाऊ आज आशीषको झरी आज आशीषको झरी हृदयको जीवन भारी हृदयको जीवन भारी आशीषको झरी सबैको लागि छ प्रशस्तै माया सबैको लागि छ पुग्ने घर तिमीलाई स्वागत छ नयाँ संसारमा जहाँ सुन्दर पैसा होइन ईश्वर सबैको लागि छ प्रशस्तै माया सबैको लागि छ पुग्ने घर तिमीलाई स्वागत छ नयाँ संसारमा जहाँ सुन्दर पैसा होइन ईश्वर ओ आऊ मुहार धोई ओ आऊ आँसुलाई पुछी त्यो दुःखको संसारलाई छोडेर आयौँ पछि यहाँ लोभ र ईर्ष्या छैन पापको नाम निशानै छैन यहाँको ज्योति र राजा हुन् हाम्रो
येशू मसीह येशू मसीह ईश्वर पिता हामी तपाईँले धन्यवाद दिन्छौँ। प्रभुजी आज तपाईँ दिनभरिको यात्रामा हुनुहुन्छ, साथ दिनुभयो हाम्रो गाडी हाम्रो तपाईँको हातमा राख्दछौँ। प्रभु हामी उहाँको घरमा परमेश्वर पिता बिग्राउनेछौँ। तपाईँको दुई परमेश्वर पिता जोडीलाई तपाईँ आशिष दिनुहोस्। हरेक परमेश्वर पितालाई सबै कुरा परमेश्वर पिताजीहरूको प्रभुजी तपाईँको द्वारा कुनै बाधा अडचनहरू उनीहरूको जीवनमा नहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँका छोराछोरीलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ दुवै जोडीलाई जोडीलाई प्रभु तपाईँले साथै नै यो जोडीबाट अनन्तसम्मको सम्बन्धमा राखेको प्रार्थना गर्दछु। आशिष दिनुभएको छ। आउँदो दिनमा पनि तपाईँ त्यसरी नै यो परिवारमा आशिष दिनुहोस्, सुख र शान्ति दिनुहोस्। प्रभु यो परिवारमा कुनै पनि फाँटहरू परमेश्वर पिता नआओस् भन्ने हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता तपाईँका छोराछोरीलाई हामी तपाईँको हातमा राख्छौँ। तिनीहरू अब आफ्नो घरमा प्रवेश गर्नेछन्, तिनीहरूलाई तपाईँ शान्ति शिक्षा दिनुहोस्, तपाईँ प्रशस्त आशिष दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु अहिले हामी तपाईँका छोराछोरी मिलेर चढाएको दिनको प्रार्थना गर्नु हामी तपाईँको हातमा आशिष माग्छौँ। महान सबैको लागि छ प्रशस्तै माया, सबैको लागि छ पुग्ने घर। तिमीलाई स्वागत छ नयाँ संसारमा, जहाँ सुन र पैसा होइन ईश्वर। सबैको लागि छ प्रशस्तै माया, सबैको लागि छ पुग्ने घर। तिमीलाई स्वागत छ नयाँ संसारमा, जहाँ सुन र पैसा होइन ईश्वर। आऊ मुहार धोई, आऊ आँसुलाई पुछी, त्यो दुःखको संसारलाई छोडेर आयौँ पछि। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। नाचूंगा खो के अपना स्वाभिमान, अरे लोग कहे इस मूर्खता पर गाऊंगा मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा मेरा राजा है महान। नाचूंगा खो के अपना स्वाभिमान, अरे लोग कहे इस मूर्खता पर गाऊंगा मेरा राजा है महान। नाचूंगा खो के अपना स्वाभिमान, अरे लोग कहे इस मूर्खता पर गाऊंगा मेरा राजा
na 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 na